त्यसैको कन्टिन्युटी भनेर बुझ्नु पर्यो के, फ्याक्ट आज म्याथमेटिकल भनेर हुँदैन है, त्योभन्दा अगाडिको केही कुरासँग कनेक्सन हुन्छ भनेको थिएँ मैले। म्याथमेटिकाको बारेमा सुन्न त सबैले सुनिएका छौँ होला, क्लास पनि मैले पहिले पनि नर्मल भएको भए पनि डिपार्टमेन्टमै लिने नै विचार गरिराखेको थिएँ, भनिराखेको थिएँ तपाईँहरू सबैलाई। तर तर चाहिँ त्यो छ कि छैन, यसको बारेमा कतिको थाहा छ, कतिजनासँग छ, के छ भनेर जान्न खोजेको म्याथमेटिकाको बारेमा, कतिजनासँग छ ल्यापटप, कसैसँग छ अथवा कतिजनासँग म्याथमेटिका छ, यसो भनिदिनुहोस् न मलाई। ल्यापटप छैन सर, अब ल ठिक छ, एकजनासँग छैन भन्नुभयो, कतिजना जतिसँग छ भन्दा नि 50% भन्दा बढीसँग छ भन्ने सुनेको थिएँ मैले योभन्दा पहिले, गुड, मसँग छ भन्नुभयो एकजनाले है, अनि त्यसमा म्याथमेटिका भएको कोही छौ कि छैनौ? जोस केहीसँग त छ नि, आज गरेको कुरो एक्टिभेसन के भन्दै हुनुहुन्छ कसैले, म एक्टिभेसन केको कुराकानी, एक्टिभेसन के छैन सर, एक्टिभेसन के चाहँदै चाहँदै नि सब पाइरेटेड गर्ने हो भाइ यहाँ हामीले, नो प्रब्लम, तपाईँ युनिभर्सिटीमा बसेर गर्दाखेरि पाइरेटेड गर्दा प्रब्लम केही हुँदैन तपाईँहरूलाई, मसँग फर्चुनेटली लाइसेन्स छ, त्यति प्रब्लम केही हुँदैन। डु यु ह्याभ म्याथमेटिका? एकदम ठिक छ, ल आहा, यो क्वेसन्स कसले, पोल्स आउने रहेछ, त्यो त गजब, पोल नै आयो, कसले सुरु गरे पोल, सरले नारायणजी सुन्नु न, एउटा मैले इक्जामै लिने विचार हामीले गर्नुपर्छ, एउटा फाइनल टर्म इक्जाम जस्तै, यसै गरी तुरन्त रियाक्सन लेख्ने, क्वेशन आन्सर पछि गरौँला, हो एकदम राम्रो रहेछ नि त्यसरी त, सो 73% 74% डन, आई मिन ठिक छ सर, अब ल्यापटप पनि राखिदिउँ त सर, कतिजनासँग छ, हस् अर्को अर्को पोल सर है, यसमै बडो रमाइलो हुँदैछ सर, यो त मलाई कस्तो आनन्द लाग्यो, यो सक्यो कोषले भोट गर्न नपाउने रहेछ, यो त गजब रहेछ नि त, यसबाट डु यु ह्याभ म्याथमेटिकल, यस आई ह्याभ 38%, आई डोन्ट 50%, आई विल ह्याभ सुन, आई मिन 50% बाहेक 50% जतिसम्म त लगभग लगभग केही केही छ नि, ल्यापटप पनि राखौँ सर है, अब ल्याएँ तुरुन्तै, एक मिनट एक सेकेन्ड, ल्यापटप कतिजनासँग छ, मैले एकचोटि क्लासमा सोधेँ जस्तो लाग्छ, त्यही 50% जस्तो लागेको थियो मसँग नि, मैले सम्झेछ नि, अब अहिले के चेन्ज भयो कि थाहा छैन, अब दुई तिन महिना अघि हो, दुई महिना त यो लकडाउन के भइसक्नु लाग्यो भनेपछि झन्डै 3 महिना जति अघि हो, गजब रहेछ सर, यो यो पोल गजब हुने रहेछ, ए सबैले चाहिँ पोलमा भाग लिऊ त, ए 92 छ नि पोलमा भाग लिने, 16 ओन्ली 81 पोल, सेकेन्ड पोल आयो, 82 पोल आ छैन सर, सेकेन्ड पोल आ छैन, लन्च पोल है, स्टार्ट है, 20 सेकेन्ड भित्र, ल सर आयो सर,
Good, good. Okay. The second one. Great. Great. 64 only voted, I. 67 voted. 70 voted. 76 jati pugnu parcha ko ostra host hataera dinesh lai dinesh sa sabai thokcha tela vote garna okay data ta raicha ta sir 70% sama ho laptop 70% jati sama raicha lagba ho aba mathematical raicha. Okay, we'll encourage you to have mathematics also. Ki generation ra aru ke problem bhayo bhane bhanni ma sanga zoom meeting ma athawa kei bada ma fiber bada tapailai kasari to set garni bhanera kasailai real problem paryo bhane try garera sakiyena bhane ma sanga bhanna sathi haru sanga bada I'll show you. Very nice. Total ayo sir 76 voted. I am planning to buy after COVID 9% when I see 75% is so much. Good. Yo, about COVID 19%, download gari hoina yo ali gare huncha Kathmandu ma chhadera aiyo aba ke garni mathematics. Okay, good. Anyway, it's good. Now, so mathematica ko baare mein pura karna hai. Mathematica bane ko one of the most powerful yo tool ho. Jasma chahi ami. Ab maine pehle kholi par sahi. देखिया छ देखिन्छ यस सर हजुर सर देखिरा छ होल्ड अन यो म्याथमेटिका भनेको मैले अहिले पावर पॉइंट मा अरु केही फ्यानफेयर गरेको छैन अहिले आजको लेक्चर को लागि सो यो चाहिँ वोल्फ्राम स्टेफन वोल्फ्राम भन्नेले बनाउनु भएको उ कति जीनियस थियो भन्ने कुरा ही फिनिश्ड हिज पीएचडी इन थ्योरेटिकल फिजिक्स फ्रॉम स्टैनफोर्ड व्हेन ही वाज नॉट 20 इयर्स ओल्ड विचार गरौँ है एक 20 वर्ष नपुग्दै थ्योरेटिकल फिजिक्स मा स्टैनफोर्ड बाट पीएचडी गरेको ही वाज वेरी मच इंटरेस्टेड इन दिस नंबर क्रंचिंग एंड सो ऑन लेटर ऑन वाले लेटर ऑन वाले चाहिँ यो म्याथ यो मन पर्ने भएर यो मैथमेटिका यूज गरेर धेरै कुरा गर्न सक्ने देखाउनु भयो केही केही फिचरहरु म आज देखाउँछु केही केही अर्को लेक्चर लाई पनि राख्छु ऑब्वियसली के तपाईहरुलाई मोटिवेशन गर्ने कुराहरु मात्र मैले यहाँ आज डिस्कस गर्छु ओके यसको लागि के हुन्छ भन्दा म्याथमेटिका तपाईले खोल्नु भयो भने एस्तै यो देखिएको छ यो लोगो म्याथमेटिका को हजुर देखिएको छ देखिएको छ अनि यो फाइल र न्यू गरेसी नोटबुक खोल्ने हो यसको नामै नोटबुक हुन्छ यो नोटबुकमा तपाईले भनेको क्याल्कुलेसनहरु अथवा के भन्नुहुन्छ जे गर भन्नुहुन्छ त्यो काम गर्ने हो मूल मन्त्र भनेको शिफ्ट र इन्टर के हो है तिनै कुरा म डिस्कस गर्छु है सर सर फोल्डरमै छ खुले फोल्डरमै छ फोल्डरमै छ नयन जी खोल्नु पर्यो खोलेको छैन सर मैले खोलेको हो यो यो म्याथमेटिका फर्स्ट ए भन्ने देखिया छ छ छ नि अहिले अहिले हजुर सर युज अफ ब्रैकेट्स भन्ने देखियो यो अ त्यो चाहिँ फाइल खुल्दैन छैन छैन सर त्यही म्याथमेटिका फर्स्ट ए खोल्नु पर्छ सायद ब्याक जानु पर्छ पहिले नै खोलेर बल्ल आउनु पर्यो सर है हजुर हो सर म त्यही गर्छु सर Okay.
देखिन्छ यो यूज अफ ब्रैकेट्स ठीक छ सर ठीक छ सर यूज अफ ब्रैकेट्स पढ्न सकिन्छ हैन आयो परफेक्ट अब मैले अब यसमा मैले यसो गर्छु यो एउटा नोटबुक भन्ने हुन्छ फाइल न्यू गरी नोटबुक खोले यो ब्ल्याङ्क देखियो अहिले यस सर ओके ब्ल्याङ्क देखियो हैन यसमा म अलिकति यसको साइज बढाउँछु त्यसपछि मात्रै अलिक सजिलै देखिएला यहाँ मलाई यसलाई अलिकति सानो बनाएर माथि लग्यो भने ओके नाउ आई क्यान डु इट यो 200% ओके गुड यो खाली ब्ल्याङ्क देखिएको छैन अहिले देखिएको छ खाली ब्ल्याङ्क ओके गुड अब म सुरु गर्छु है यसमा के हुन्छ भन्दा म्याथमेटिकाले के गर्न सक्छ भन्नुभन्दा के गर्न सक्दैन भनेर क्वेसन सोद्धाखेरि पनि त्यसको एन्सर नो आउँदैन जस्तो मलाई लाग्छ यु क्यान जस्ट ह्याभ लुक टुडे गुगल गरेर वोल्फ्राम म्याथमेटिकाको बारेमा आइडिया बिल्डअप गर्ने यसले के गर्छ भन्नुभन्दा नि के गर्न सक्दैन भन्ने पनि एन्सर छैन भने मैले मलाई चाहिँ त्यो लाग्छ भने तपाईँले जोसँग ल्यापटप छैन स्मार्टफोन त छ आइओएस एन्ड्रोइड दुइटैमा वोल्फ्राम अल्फा प्रो भन्ने अहिले नै सर्च गरेर राख्न सक्नुहुन्छ तपाईँले त्यसमा सिम्पल ग्राफ प्लट मैले अस्ति बनाए जस्ता पनि गर्न सक्छौँ हामी विचार गर्नुहोस् है तपाईँले ल्यापटप नभइकन पनि हुन्छ एउटा अर्को कुरा त्यो यति पावरफुल हुन्छ कि आजकल त अब जहाज उड्न छोडे जहाज उड्यो भने माथिबाट कुन जहाज गयो स्पेसल इन्टरनेसनल फ्लाइटहरू चाहिँ त्यसको नाम नम्बर पनि दिन्छ तपाईँको अल्फा प्रोले यो वोल्फ्राम म्याथमेटिकल अल्फा प्रोले तपाईँले अस्ति म्याथमेटिका के अरे म्याटल्याब हेर्नुभयो भने यो भनेको के हो भन्दा म्याथमेटिका इज मोर पावरफुल देन म्याटल्याब यो रन हुँदाखेरि ब्याकग्राउन्डमा म्याथमेटिका के अरे म्याटल्याब रन हुन्छ अनि यसले गर्छ यसले लास्टमा आज भ्याइनँ भने अर्को दिन गर्छु म मैले यो COVID-19 सुरु भएपछि 7 दिनबाट हाम्रो यहाँ नेपालको मोडेल गर्न खोजेको हो नम्बर मोडेल यही म्याथमेटिकाबाट बनाउँदै गएँ मैले पेपर सब्मिट पनि गरेको छु त्यो यतिखेरको April 20 बनाउँदाखेरि तपाईँले त्यो पेपर पब्लिस भएपछि देख्नुहुन्छ यतिखेरै भन्नाले हिजो आजको 7-8 दिनमा एरर छ एरर बार छ त्यसमा नै म्याक्सिमम् नम्बर आउने हो तर म्याक्सिमम् नम्बर 30 प्रेडिक्सन गरेको थिएँ मैले आज 57 पुग्यो हेर्नुहोस् है मिन्स यसबाट के गर्न सकिन्न भन्ने कुरामा वी क्यान इभन मोडेल यही कुरा पनि गर्न सक्छौँ यहाँ एकजनाले सोध्नुभयो कुन एप भन्नुभयो भनेर वोल्फ्राम अल्फा प्रो वोल्फ्राम अल्फा प्रो त्यो एप तपाईँले राख्न सक्नुहुन्छ है यो उसमा के अरे मोबाइलमा राख्न सक्नुहुन्छ आइओएसमा पनि छ र के भने मैले यो एन्ड्रोइडमा पनि छ दुइटैमा छ सो त्यति पावरफुल छ यो यसै यसबाटै गरेको मोडेलहरू तपाईँले यदि सिएनएन बिबिसी हेर्नुहुन्छ भने अमेरिकामा कर फ्ल्याट गर्ने यसो गर्ने उसो गर्ने भनेको सब म्याथमेटिकलबाट मोडेल गरेर गरेका कुराकानी देखाएका हुन् है मोस्टली अथवा यो यसलाई एउटा टुलको रूपमा युज गरेको भनेर बुझौँ न फर्मुला यसले दिने होइन यसले केही हामीले केही दियौँ भने नम्बर दिने अथवा अरू कुरा दिने गर्छ तपाईँलाई कुनै पनि प्रब्लम आयो अब पढ्दाखेरि भने यो सिकिसकेपछि मेरो उद्देश्य के हो भन्दा तपाईँले डेरिभेटिभ इन्टिग्रेसन प्लट यो सबको लागि यु क्यान युज इट यो फ्रीमै आउँछ भाइ है यो फ्रीमै आउँछ प्ले स्टोरमा फ्रीमै पनि आउँछ नभए यताउति गरेर राख्न सकिन्छ यो कसैले यहाँ सोध्नु भएको छ यो पैसा माग्यो भनेर पैसा तिर्ने भनेको होइन मैले पैसा तिर्नको लागि भनेको होइन अब म सिम्पल कुरादेखि कति सक्छु आज अलि एडभान्स कुरासँग जाने उद्देश्य हो जति सकिन्छ त्यति यसबाट गर्न नसकिने कुरा केही छैन थर्ड सेममा तपाईँहरूले एउटा कोर्स लिनुहुन्छ कम्प्युटेसनल फिजिक्स त्यसमा एभ्रिथिङ यु क्यान डु जस्ट बाई म्याथमेटिका अल्सो है अनि मैले एउटा क्लास लिएपछि तपाईँभन्दा सिनियरहरूले के गरेका थिए त्यो चाहिँ देखाउँछु आज किन भन्दा भोलिपल्टै आउँदा उनले के गरेका थिए पहिलेका विद्यार्थीहरूले
ती कुरा पनि मैले यहाँ सेभ गरेर राखेको छु, केही केही कुरा सबैको त सकिनँ, केही केहीको कुराहरू सेभ गरेर राखेको छु अनि ती पनि मैले डिस्कस गर्छु। जस्तो सिम्पल क्यालकुलेसन गर्नु पर्यो, 7+8 गर्नु पर्यो, तपाईँले त्यही लेख्नुहोस् यो .nb फाइल निकालेर अथवा यो फाइल ब्ल्याङ्क निकालेर, न्यू फाइल निकालेर 7+8 लेख्नुहोस्, अरू केही गर्नु पर्दैन, सिफ्ट इन्टर थिच्नुहोस्, यु विल गेट द आन्सर। आन्सर के रहेछ? सिफ्ट इन्टर हो। अनि एक दुईवटा रुल चाहिँ तपाईँ बुझ्नुहोस्, फङ्सन्स चाहिँ यो फङ्सन्स स्टार्ट्स विथ ब्लक लेटर हो जहिले पनि, यो एउटा हो फर्मुला है, यो कुरा फङ्सन स्टार्ट्स विथ ब्लक लेटर एउटा, यो कुरा बुझ्नुहोस्, स्टार्टिङ चाहिँ जहिले पनि ब्लक लेटर, जस्तो सिओएस भन्न सक्नुहुन्छ तपाईँले, यो ठिक छ, सिओएस यो मिल्दैन, यो चाहिँ हुँदैन, यो यसले बुझ्दै बुझ्दैन, कस भनेको मात्रै हुन्छ, एकदम इम्पोर्टेन्ट कुरा है। त्यसपछि तपाईँले ब्राकेट्स चाहिन्छ तपाईँलाई, यो यो फङ्सनको आर्गुमेन्ट्स जहिले पनि यो ब्राकेटमा राख्ने, आर्गुमेन्ट्स यो ब्राकेटमा राखियो, आज नभएकोले हेर्ने मात्रै है, आज यो आर्गुमेन्ट्स भनेको बुझिन्छ भेरिएबल है, अथवा त्यो फङ्सनको लागि तपाईँले जे दिनुभएको छ भ्यालु, त्यो भ्यालुहरू चाहिँ आर्गुमेन्ट्स हुन्, त्यो आर्गुमेन्ट्स चाहिँ जहिले पनि यो हाम्रो बानी के छ भन्दा यो ब्राकेटमा लेख्ने बानी छ जेनरली, यो ब्राकेटमा स्मल ब्राकेटमा यो बानी छोडेर म्याथमेटिकाको लागि कुन ब्राकेट भने मैले स्क्वायर ब्राकेट नै युज गर्नुपर्छ। अनि कर्ली ब्राकेट्स पनि हुन्छ, यसमा कर्ली ब्राकेट्स लिस्टिङ गर्ने, नम्बर गर्ने, अनि तपाईँले म्याट्रिक्सहरू क्रिएट गर्नु पर्यो यस्तो कामको लागि आउँछ। पुरा आएन सर भन्नुभयो, यो देखिएको छैन, यो फङ्सन स्टार्ट्स विथ ब्लक लेटर लेखेको देखिएको छ कि छैन? विनोद भट्ट हेर्नुहोस् त, हजुर नोटबुक पुरै देखेको छैन, आदि अर्को युज अफ ब्रैकेट देखेछ, आदि युज अफ ब्रैकेट्स आदि यताको देख्ने नै हो, मैले खोलेकै त्यस्तै छ, त्यो गुरुले हाइलाइट गरेको फंक्शन स्टार्ट्स विथ ब्लक लेटर कस कस आर्गुमेन्ट्स पढ्न सक्नुहुन्छ, ल्यापटपमा देखिन्छ, मोबाइलमा खै कुरो थाहा हुन्छ सर, मोबाइलमा दुईटा आधा आछ के, मैले दुईटा आधा देखाएको छु, मैले नै देखाएको छु भाइ, अहिले भयो सर, भयो अहिले, अहिले ब्राकेट्स मैले देखाउन खोजेको होइन तपाईहरुलाई, यो मात्रै हो तपाईहरुलाई देखाउन खोजेको है, अनि यति यति दुई तिनवटा कुराहरू बुझौँ है, फङ्सन स्टार्ट्स विथ ब्लक लेटर अनि कस कस यिनीहरू, अनि फङ्सन जहिले पनि केबाट सुरु हुँदैछ, ब्लक लेटरबाट सुरु हुन्छ, अनि फङ्सनभित्रको आर्गुमेन्ट्स यु निड टु राइट इन यो ब्राकेट, के भन्छन् स्क्वायर ब्राकेटभित्र लेख्नुपर्छ, यी दुई तिनवटा सिम्पल कुराहरू भए। यसले के दिन्छ भन्दा भ्यालु पनि दिन्छ, जस्तो न्युमेरिकल भ्यालु भन्यो भने यनले सुरु गर्छौँ हामी, टिआई पाई पी क्यापिटल लेख्नुपर्छ, अनि यो गऱ्यो भने न्युमेरिकल भ्यालु अफ पाई गऱ्यो भने यसले न्युमेरिकल भ्यालु अफ पाई गर्दाखेरि यहाँनिर यहाँ मैले टेक्स्टको फर्ममा लएँ, अब चाहिँ सेलको टर्म पछि ल्याउँछु म, न्युमेरिकल भ्यालु अफ पाई पाई एन अफ पाई गरे भने यसले यो भ्यालु दियो, तपाईँले देख्नुभयो होला 3.14159 दियो, देखिन्छ यो देखिया छैन? अब मैले यसैलाई सुन्नुहोस् है, यो नम्बर यो मैले चाहिँ 3.14159 त मलाई पनि कन्ठै थियो है, अब यसपछि कतिवटा भ्यालु दिएल भन्यो भने एन अफ पाई 12 लेखेँ मैले कमा दिएर, यसमा सिफ्ट इन्टर गर्दाखेरि मेरो सरी सिफ्ट इन्टर गर्दाखेरि यहीँ नै गर्छु म, यहीँ नै मैले गरेँ सिफ्ट इन्टर, अब गरेँ भने 12 भ्यालु दिन्छ है, टोटलमा 12 भ्यालु दियो यसले 3.14159265359 हेर्नुहोस् है, 12 मात्रै होइन, तपाईँले हजारवटा दिनुहोस् ल, हजारवटा भ्यालु उसले सिधै दियो, हेर्नुहोस् त है, देखिन्छ होला त्यही 3.14 नम्बरै नम्बर देखियो, यो हजारवटा छ नि, 1000 नम्बर छन्, पाईको भ्यालु
यसरी यसले जति चाहियो त्यो अर्डरमा पनि दिन सक्छ एउटा. अब कुनै फङ्सनको भ्यालु चाहियो, फर इक्जाम्पल कस आई बाई फोर, यो मैले चाहियो भने यहाँनिर यो यसले अलिकति यसमा बुझेको छैन इनपुटमा, म फाइल न्यू गर्छु है, नयाँ नोटबुक निकाल्छु, कस यसलाई अलिक ठुलो बनाउँछु, कस अफ पाई बाई फोर गरे भने हामीलाई थाहा छ कस पाई बाई फोर भनेको वान बाई रुट टू, एकदम ठिक छ यही दियो. के भन्छ कस पाई बाई फोर भनेको वान बाई रुट टू, इनपुट आउटपुट हो कस पाई बाई फोर. अब यसैलाई म यसो गर्छु, कपी पेस्ट गर्छु यहाँनिर, म यसलाई अलिकति चेक गर्छु, फोर पोइन्ट लेखेँ मैले, सिफ्ट इन्टर गरेँ, अब बल्ल 0.707107 दियो. डिफरेन्स मैले भने जस्तो लाग्छ तपाईँहरूको एररको क्लासमा, सबभन्दा पहिला एररको क्लासमा वान बाई रुट टू र 0.707 फरक हुन् भनेर भनेको थिएँ मैले जस्तो लाग्छ. वान बाई रुट टूमा सिग्निफिकेन्ट डिजिट्स छुट्याएको छैन, 0.707107 यसमा चाहिँ छुट्याएको छ. हेर्नुहोस् है, यो कसरी आयो त, यसले के गर्यो भन्दा यसमा यो मैले माथि चाहिँ कस फाइभ बाई फोर गरेको थिएँ, कस यता पाई बाई फोर पोइन्ट गरेँ, पोइन्ट नगरिन्जेल यसले नम्बरहरू यसरी दियो छ वान बाई रुट टू, अनि यहाँ आएर बल्ल छुट्याएँ मैले फोर पोइन्ट गरेँ, फोर पोइन्ट गर्नु फोर पोइन्ट जिरो गर्नु एउटै हो है, फोर पोइन्ट गर्नु फोर पोइन्ट जिरो गर्नु एउटै हो. अब यसरी यसले के गर्छ भन्दा हामीलाई सिग्निफिकेन्ट फिगर पनि जति चाहियो त्यतिमा मिलाएर दिन्छ. सिग्निफिकेन्ट कति चाहियो भन्दाखेरि मैले अघि पाईको भ्यालु जसरी निकालेँ नि, न्युमेरिकल भ्यालु यति दिएल भनेर निकाल्ने भने जस्तै गरी यसरी निकाल्न सक्छ यसले, एन्ड सो अन हुन्छ. यो भयो सिम्पल यिनी कुराहरू निकाल्ने कुराकानी. दोस्रो चाहिँ म इक्वेसन्सहरूमा जान्छु है, इक्वेसन्समा फर इक्जाम्पल इक्वेसनभन्दा अझै नम्बरमा एकछिन प्ले गरौँ. जस्तो मलाई 10 factorial चाहियो भ्यालु, 10 factorial चाहियो भने 10 factorial लेखेर सिफ्ट इन्टर गर्थ्यो, 3628800 यही हो भ्यालु हेर्नुहोस् 10 factorialको. 10 factorial मात्रै होइन 100 factorial पनि इट गिभ्स इमिडिएटली भाइ. यहाँ त हेर्नुहोस् त 100 factorialको आयो, यो 100 factorialको भ्यालु आयो पुरै यति छ, यहाँबाट सुरु भएर यतिसम्मको छ 100 factorialको भ्यालुहरू है. यसरी यसले यति फास्ट क्यालकुलेसन्स गर्छ तपाईँहरू, अरू क्यालकुलेसन्सहरू पनि म देखाउँछु र अरू प्लट गर्ने कुरा पनि हामी लास्टमा हेर्छौँ अथवा आज कति भ्याइन्छ त्यो हेर्छौँ. कुनै पनि कुरा यसले जति फास्ट कहिले गर्छ जस्तो मलाई चाहिँ लाग्दैन अथवा मलाई थाहा छैन है, कम्तीमा मलाई अहिलेसम्म थाहा छैन योभन्दा फास्ट र सजिलरी क्यालकुलेसन गर्ने. त्यो मात्रै होइन, यसले सिम्बोलिकली क्यालकुलेसन्स गर्छ एकछिनमा हामी हेर्छौँ है. अब त्यस्तै गरी जस्तो मैले यहाँ सजिलोको लागि यो यता बनाएर लिएर आएको छु, त्यो इक्वेसन्सहरू तपाईँले जे देख्नु भएको छ त्यहाँ बनाएर यहाँ टाइम सेभ गर्नलाई, एक्सपान्ड एक्स प्लस वाई रेट टु दि पावर 30 देखिन्छ यो क्वेसन, पढ्न सकिन्छ यो, सकिन्छ यो एक्सपान्ड गर्नु पर्यो. तपाईँले त्यही लेख्नुहोस्, ई क्यापिटल लेख्नुपर्छ, अरू क्यापिटल होइन, फेरि एक्सपान्ड यो स्क्वायर ब्राकेट एक्स प्लस वाई रेट टु दि पावर 30 सिफ्ट इन्टर गर्नुहोस् ल. हेर्नुहोस् त यसको भ्यालु सिधै आयो, यहाँ आयो भ्यालु, कति फास्ट यसले एक्सपान्सन गर्छ वी क्यान नट इमेजिन इट. यति फास्ट गऱ्यो यहाँनिर पुरै, मैले सिफ्ट इन्टर गरेँ त्यो फटाक्सी आइहाल्यो, यसले चाहिँ टाइमै लिँदैन के, म्याजिक जस्तै हुन्छ भाइ यसमा है. अब त्यस्तै गरी एउटा फ्याक्टर गर्ने कुरा अल्जेब्राको गर्दैछु मैले, पहिला मैले अरिथमेटिक गरेँ, अब अलि अल्जेब्रा गर्छु एकछिन. फ्याक्टर गर्ने पढ्न सकिन्छ, फ्याक्टर के गर्ने भनेर भन्यो भनेर त्यहाँ कोहोस्टहरू भोलिन्टियर होला हुँला कोही भन्नुहोस् त. सकिन्छ सर, हजुर सर सकिन्छ सर. के छ भन्नुहोस् त, एक्स टु दि पावर 8 माइनस 41 एक्स टु पावर 4 प्लस 400 प्लस 400. अब हेर्नुहोस् सिफ्ट इन्टर थिच्ने भयो, सिफ्ट इन्टर थिच्ने आइहाल्यो के एन्सर आइहाल्यो, सिफ्ट इन्टर थिचेको अरू केही गरेको होइन है. सो यसरी अल्जेब्राका हाम्रा थुप्रै प्रब्लमहरू पनि सल्भ गर्छ यसरी है. अब त्यो मात्रै होइन, म सल्भ गर्छु इक्वेसनहरू, अब इक्वेसन सल्भ गर्ने काम हामीले युएसबाट गरेका थियौँ पहिला
यो इक्वेसन मैले सिम्पल इक्वेसन ए एक्स स्क्वायर प्लस बी एक्स प्लस सी इक्वल जीरो गरे। एक दुईटा कुरा ध्यान दिनु होला, मैले यहाँ 41 एक्स को पावर 4 लेखेको ठाउँमा के छ भन्दा बीचमा स्पेस छ। सायद अहिलेको नयाँ लेटेस्टले त स्पेस नभएन गर्छ। यहाँनिर के एस्टरिक साइन चाहिन्छ कि स्पेस चाहिन्छ? यो 41 र एक्सलाई मल्टिप्लाई गरेको अथवा 41 इज कोफिसियन्ट अफ एक्स को पावर 4 भनेर बुझ्नलाई के चाहिन्छ भने मैले स्पेस अथवा एस्टरिक साइन। ए र एक्सको बिचमा पनि यहाँ स्पेस छ, त्यस्तै गरी बी र एक्सको बिचमा पनि एउटा स्पेस छ मैले राखेको छु। यो इक्वेसनबाट हामीले इक्वेसन सल्भ गर्न सिकेको सल्भ ए एक्स स्क्वायर प्लस बी एक्स प्लस इक्वल्स जिरो। तर यता सुनौँ है, यसको सोल्युसन त हामी जति बेला पनि के भन्छौँ दिमागमा एस इक्वल्स एक्स इक्वल्स माइनस सी प्लस माइनस स्क्वायर रुट अफ बी स्क्वायर माइनस फोर सी बाई टू ए, एक्सको भ्यालु निकाल्दा हो नि। यो त कम्प्युटर हो, यसले बुझ्दैन। त्यो भएर यसले यहाँ के हुन्छ भन्दा सल्भ दिस, यो सल्भ यसरी नै लेखिन्छ है, यस क्यापिटल हुन्छ कुनै पनि कमान्डको फर्स्ट लेटर क्यापिटल। अनि यसपछि यो आर्गुमेन्ट सबै केमा लेख्ने भने मैले यो स्क्वायर ब्राकेटमा लेख्छौँ। अनि इक्वल्स जिरो यहाँ हेर्नुहोस्, इक्वल दुईवटा छन् यहाँनिर। यो एउटाले चाहिँ एउटा जी एउटा इक्वलले चाहिँ भ्यालु एसाइन गर्छ, दुईवटाले चाहिँ त्यो भ्यालु इक्वल हो भनेर बुझाउँछ, अथवा इक्वेसन लेख्दाखेरि हामीले दुईवटा इक्वल लेख्नुपर्छ। अनि कमा दिएर ए लेख्नुको मतलब के हो भन्दाखेरि हामीले ए को लागि सल्भ गर भनेको, दिस इज एन इक्वेसन यु सल्भ इट फर भ्यालु अफ ए। मैले के गर्छु अब सिफ्ट इन्टर गरेँ, आयो एको भ्यालु माइनस सी माइनस बिएक्स भाइ एक्स स्क्वायर यही हो एको भ्यालु है। अब यसैलाई मैले सपोज गरौँ बीको लागि सल्भ गर्नु खोजेँ, बीको लागि सल्भ गर्ने सिफ्ट इन्टर गरेँ कमा दिएर बी लेखेर, त्यस्तै गरी यसैलाई मैले सिम यो कपी पेस्ट गरेको छु अहिलेसम्म यो इक्वेसन चाहिँ एकचोटि लिएर सिफ्ट इन्टर गरेँ सीको लागि, सीको भ्यालु आयो माइनस बिएक्स माइनस एक्स स्क्वायर। के भन्नुभयो कसैले चार्टमा एकैछिन, म एको लागि के गर्ने गरे सर? ओके, एको लागि भनेर सोध्नु भएको रहेछ, ए भ्यालु एको भ्यालु निकाल्नु पर्यो अथवा यो इक्वेसन हो। हेर्नुहोस् है विवेकजी अथवा सबैले सुन्नुहोस्, सल्भ अनि ब्राकेटभित्र इक्वेसन लेख्छौँ एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स जिरो, कमा दिएर ए लेख्नुभयो भने यो इक्वेसन बुझेले एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स जिरो, अनि कमा दिएर ए लेखेपछि यु सल्भ इट फर ए भन्ने बुझ्छ। कमा ए कमा बी लेखेँ मैले यसमा यी बीको लागि सल्भ गरेँ। हेर्नुहोस् त एको लागि माइनस सी माइनस बिएक्स बाई एक्स स्क्वायर, बी भनेको माइनस सी माइनस एक्स स्क्वायर बाई एक्स, सी भनेको माइनस बिएक्स माइनस एएक्स स्क्वायर निकाल्यो। कुन देखिएन भाइ के भएर देखिएन थाहा भएन, ल ठिकै छ अहिले देखियो ठिकै छ। अब म एक्सको लागि सल्भ गर भन्छु यहाँ एक्स स्क्वायर प्लस बिएक्स प्लस इक्वल जिरो, कमा दिएर एक्स लेखेपछि इट विल सल्भ फर एक्स। सिफ्ट इन्टर गर्नुहोस् भ्यालुहरू फ्याट्टै आउँछ। इट डज नट टेक एनी टाइम, हामीले जे पढेका थियौँ जे निकालेका थियौँ तिनै भ्यालु दुईवटा यहाँ कमा दिएर एक्सको एउटा माइनस बी माइनस स्क्वायर रुट अफ बी स्क्वायर माइनस फोर सी बाई टू ए, अर्को माइनस बी प्लस स्क्वायर रुट अफ बी स्क्वायर माइनस फोर सी बाई टू ए है। डबल इक्वल हो सर, यो होइन यसले एक्स अनि एरो दिएर गरेको छ, होइन माथि त्यो मैले अघि नै भने डबल दुइटा चाहिन्छ इक्वल भनेर भने, एउटा इक्वलले भ्यालु एसाइन गर्छ। यो कुनै पनि तपाईँ फोर्ट्रान गर्नुहुन्छ गएर थर्ड सेममा अर सी गर्नुहुन्छ अर कुनै अरू ल्याङ्ग्वेज गर्नुहुन्छ, सबैमा एउटा इक्वलले यो म्याथमेटिकामा पनि एउटा इक्वलले भ्यालु एसाइन गर्ने हो। जस्तो एक्स इक्वल्स फाइभ भन्यो भने नाउ ओन यु टेक भ्यालु अफ एक्स इक्वल्स फाइभ भन्ने नि बुझिन्छ है। भने एक्स डबल इक्वल्स अनि फाइभ लेख्यौँ भनेदेखि त्यो इक्वेसन हो। अब एक्सको भ्यालु फाइभ भनेर त्यतिखेर गरेको मात्रै हो है। त्यो भएर त्यो दुइटा यहाँ डबल दुइटा इक्वल चाहिन्छ है यहाँनिर यो। अब यस्तै गरी सल्भ गर्नलाई मैले कमान्ड पछि स्पेस दिएर अनि ब्राकेट हो त्यही जुन ब्राकेट छ क्लोज गर्ने हो त्यही ब्राकेट।
लाइक सोल्भ लेखिसकेपछि अझ स्पेस दिएर ए होइन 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 यो कमा एक्स अनि सिद्धियो यो ब्राकेट आयो सिद्धियो सुरुमा सर सुरुमा सोल्भ स्पेस हो कि स्पेस होइन ब्राकेट थिच्नु भन्दा भइहाल्यो ब्राकेट सुरु भइहाल्यो ब्राकेट सुरु ठिक छ यहाँसँगको केही छ कि त यसो गरौँ एकछिन छलफल गरौँ यहाँनिर सबैलाई चाहिँ एकचोटि अनम्युट गरेर हेरौँ त सबै अनम्युट छ सर सबै अनम्युट छौँ हो सिफ्ट इन्टर मात्र यसको फर्मुला मेन सिफ्ट इन्टर हो भाइ मलाई धेरै वर्ष पहिला कसैले सिफ्ट इन्टर भन्दा केही पनि सिकाएको होइन तर मैले यसबाट धेरै कुराहरू गरेँ 2004 यहाँ थेसिस पनि थुप्रै थेसिसहरू भएछन् र म्याथमेटिकल युज गरेर हाम्रो डिपार्टमेन्टले फ्रम 2004 इटसेल्फ ठिक छ केही क्वेसन्सहरू आशिष केही भन्दैछौ वुल्फ्राम अल्फाको एउटा साइट पनि रहेछ नि सर छ गरे नि पुरै वुल्फ्राम डट म्याथमेटिका डट कम वुल्फ्राम कति आउँछ जस्ट डु इट भने मैले जस्ट गुगल गर्नु न साइट कति छ नि म्याथमेटिका हैन हैन सर त्यसमा हैन यो यसले यो यसको जस्तै कमान्ड दिनु पर्छ कि त्यसले फरक टाइपले काम गर्छ भनेर सोध्न खोजे मात्र यस्तै हो यस्तै हो कमान्ड सेमै हो हैन सर मैले थाहा पाएको छ म्याथमेटिकाको सबै यो भाइ मैले थाहा पाएको छ तपाईँको म्याथमेटिकाको फिचर मैले आज सबै देखाउने भ्याउँदिनँ अर्को एउटा लेक्चर पनि डेफिनेटली लिन्छु पुरै यसमा के आउँछ भन्दा नि तपाईँले एउटा बकेटमा पानी लिनुहुन्छ 50 डिग्री सेन्टिग्रेड 100 भनौँ न 100 अनि अर्कोमा लिनुहुन्छ 0 दुइटालाई मिक्स गर्नुहुन्छ मिक्स गरेपछि के हुन्छ भन्नुहोस् त स्टार्ट मेकमा मैले भनेअनुसार मिक्स गरेपछि थर्मल इक्विलिब्रियममा जानलाई फेज स्पेस भोल्युम के बनाउँछ म्याक्सिमम हामीले त्यही बुझेको होइन हो त्यो फेज स्पेस भोल्युम कहिले कसरी म्याक्सिमम हुन्छ कसरी चेन्ज हुन्छ क्वान्टम मेकानिक्समा तपाईँले हाइड्रोजनको अनि हिलियमकोदेखि सबै सोल्युसनहरू कसरी आउँछन् कसरी प्लट हुन्छन् एन्ड सो अनको कुरा फ्रिली अभाइलेबल छ धैर्य भएर यो लेक्चर र अर्को लेक्चर मैले दुईवटा लेक्चर त्यही लाइभ नै सेमिनार हलमै लिने विचार थियो कम्तीमा हुन त थर्ड सेममा गएर पनि मैले म्याथमेटिक्स यो कम्पिटिसनल फिजिक्समा एउटा लेक्चर अथवा दुईवटा लेक्चर लिन्छु अहिले तपाईँहरूलाई यो भयो भने अहिलेबाटै केही आइडिया बिल्डअप हुन्छ भन्नु है एउटा अर्को चाहिँ छ भने प्लट गर्ने काम कम्तीमा अनि यस्ता केही सिम्पल फिचर थाहा पाएर प्लट गर्ने काम गरिहाल्यौँ भनेदेखि यो ग्राफहरू कसरी आए किताबमा कसरी राखे यो त मैले आएन किताबको सार्ने होइन के ग्राफ अब एमएससीमा आएर कुनै पनि कोर्समा किताबमा जे देख्नुहुन्छ त्यो ग्राफ सार्ने होइन यु सुड बी एबल टु प्लट इट अनलेस यु प्लट इट यु हेभ नट अन्डरस्टुड इट त्यो त किताबमा भनेको तपाईँले सारेको भयो भोकेर लेखेको भयो त्यो गर्ने होइन तपाईँले एटलिस्ट यु सुड बी एबल टु डु इट के गर्ने भन्दा कम्तीमा त्यहाँ भएको फर्मुला राखेर प्लट गरेर हेर्नु त पऱ्यो नि त्यो काम पनि गर्ने र अरू म्याथमेटिकालाई तपाईँले म्याथ फिजिक्सको डिफ्रेन्ट ह्युमेन फङ्सनदेखि हिट इक्वेसनहरू सल्भ गर्नेदेखि हाम्रो यो आइसिङ मोडेल सल्भ गरेर कसरी राखेको छ सब कुराहरू चाहिँ त्यहाँ छन् एउटा साइड छ म अहिले लास्टमा भन्छु ठिक छ सर मैले डाउनलोड गर्न थालेको यो वुल्फ्राम अल्फा प्रो होइन सर ल्यापटपबाट डाउनलोड होइन ल्यापटपमा त ल्यापटपमा वुल्फ्राम अल्फा प्रो नराखे नि होला सायद मैले ल्यापटपमा राखिनँ त्यो मोबाइलमा राखेको थिएँ पहिले मैले आइओएस अपरेटिङ सिस्टममा है त्यसमा पनि मैले ग्राफहरू प्लट गरेको छु त्यसपछि मैले ल्यापटपमा त सिधै म्याथमेटिका नै यो म्याथमेटिक वुल्फ्राम म्याथमेटिका 10-11 यिनीहरू राख्छु भाइ नै वुल्फ्राम म्याथमेटिका डाउनलोड भनेपछि आउँछ सर त्यो डाउनलोड त भाइ यो यस्तो छ कतैबाट सिडी कतै कतैबाट लिएर गर्न सिक्यो यो यतिकै डाउनलोड गर्न मिल्दैन सर यतिकै डाउनलोड मलाई थाहा भएन भाइ त्यो मिल्छ जस्तो मलाई लागेन यो त्यतिकै पाइँदैन तर म तपाईँहरूलाई यो सुशील बाबु ओझाले सोध्नु भएको रहेछ जस्तो सुकै न्युमेरिकल सल्भ गर्छ जस्तो सुकै नि सल्भ गर्छ भाइ यसले सल्भ नगर्ने मलाई थाहा छैन कुनै पनि इन्टिग्रेसन पनि गर्छ
यदि इन्टिग्रेबल रहेछ भने इन्टिग्रेसनको एन्सर दिन्छ, डिफरेन्सियल एन्सर दिन्छ, नत्र न्युमेरिकलमा एन्सर दिन्छ, तपाईँले न्युमेरिकल भनेपछि न्युमेरिकलमा एन्सर, जस्तो सुकै पनि. दिस इज द मोस्ट पावरफुल भनेपछि सिद्धिहाल्यो नि. दिस इज द मोस्ट पावरफुल टुल वी हेभ टु डेट. अहिलेसम्म हामीले थाहा पाएको टुलमा यो बेस्ट हो. यो योभन्दा पावरफुल टुल अरू छैनन्. द्याट्स इट. ओके, अरू यसलाई राख्ने कुराकानीमा म पछि फेरि केही छलफल गरौँला कसरी राख्ने भनेर. मलाई यो यहाँ सुन्नुहोस् त, राख्ने कसरी भन्ने कुरो तपाईँले अलि तपाईँभन्दा सिनियरहरूलाई सोध्नुभयो भने हुन्छ. म नत्र तपाईँ नाम भनिदिन्छु, उहाँहरूलाई सम्पर्क गर्नुहोस्, उहाँहरूले हेल्प गर्नुहुन्छ तपाईँहरूलाई. डाउनलोड गर्ने साइटहरू मलाई थाहा छैन अहिले, कुरा बुझ्नुभयो. म आफैबाट लिएको यो मेरो उसमै पर्छ, के अरे लाइसेन्स भर्सन नै हो. तर मसँग कतै कतै कहीँ कहीँ छ, यहीँ यहीँको लागि पनि पहिले सुरुमा ल्याएको पनि. यहाँ कसैले फ्री डाउनलोड राख्नुभयो, यी रहेछ, यी लिङ्क नै रहेछ. विपिन पौडेलले राख्नुभयो, एकदम राम्रो गर्नुभयो भाइ. सबै सल्भ गर्छ. यो विवेक गेवाले सोध्नु भएको छ कन्टेम्पोरेरी प्रब्लम्स पनि सल्भ, सबै सल्भ गर्छ भने पुरै सिद्धियो नि. तपाईँको फिजिक्स मात्रै होइन, इट सल्भ स्टार्टको सोसियोलोजीकोदेखि अरू प्रब्लमहरू पनि. म तपाईँलाई बिस्तारै साइटहरू देखाउँदै जान्छु, भन्दै जान्छु. यो हाम्रो विपिन पौडेलले साइट सेयर गर्नुभएको छ, त्यो हेर्नु होला है. फ्री डाउनलोड रहेछ 11.3. मसँग 10 समथिङ छ भाइ. म उता आइसिटिभी जाँदा आइसिटिभीको लाइसेन्समा काम गरेको छु मैले. अस्ति त्यो ल्यापटप बिग्रियो, फेरि मैले लाइसेन्स सार्नु पर्यो, अलिकति गोलमाल भएको थियो. उनीहरूले पनि त्यति सजिलै दिँदैनन्, म त्यहाँको एसोसिएट मेम्बर भएर हो. तर तपाईँहरूलाई ओके, सो के गरौँ भन्दा अहिले एकछिन हेरौँ, अनि यसमा के गरौँ भन्दा एकछिन हेरौँ यसले के गर्न सक्छ, अलिकति मोटिभेट हुँ. त्यसपछि के गरौँ भन्दा मोटिभेट हुने मात्रै होइन, अलिकति गर्नै पर्छ भन्छु म. त्यो गर्नलाई तपाईँहरूले जोसँग ल्यापटप छ त्यसले गरिहाल्ने, अहिले खाली टाइम छ. जोसँग छैन ल्यापटप त्यसले किनेर पछि ल्याएपछि, जसै किन्न पर्छ थर्ड सेममा, कुनै सङ्कै छैन. हेर्नुहोस् सिलेबसमै लेखिएको छ, यु मस्ट ह्याभ अ ल्यापटप युर ओन भनेर लेखेको छौँ हामीले, सिधिहाल्यो. त्यो पछि तपाईँको के हुन्छ भन्दा, ल्यापटप चाहिन्छ, ल्यापटपमा राखेर यसो प्र्याक्टिस गर्नुहोस्. तपाईँले यु लभ इट, इट्सको फिचरहरू. तपाईँले यो गर्न थालेपछि यस्तो लाग्छ कि तपाईँलाई खाना खानु मन पनि लाग्दैन भाइ, यसको फिचरहरू हेर्न थालेपछि केही दिन चाहिँ, त्यस्तो रमाइलो छ है. ओके, यहाँनिर के लेख्नु भएको छ, एकजनाले के लेख्नुभयो, यो पढ्नै लामो छ, कसैले लेख्नुभयो, सरोज रेले लेख्नुभयो, थाहा भएन. ओके, यो अलि मैले बुझिनँ सरोज भाइ है, पछि पछि कुरा गरौँला. सन्दीपा के छ, सन्दीपाको केही क्वेसन छ, म सन्दीपाको क्वेसन सुन्छु त. सन्दीपा हेलो सर. यस यस. सन्दीपा भनौँ त. हेलो, हेलो सन्दीपा भन्न त. क्वेसन के हो, क्वेसन्स भनौँ त. मान्छे रहन्छ कि होइन, अघि हात उठाएको थिइन् अनि सर होइन, अघि अलिकति कुरा पनि के भन्दै थिइन् त तिमीले, सर भन्दै थिइन् सर, लेट भइसक्यो क्या, बच्चाले बोले जस्तो छ सर. सानो नानीको आवाज आयो मुगन सर, मैले यहाँ देख्दिनँ फेरि यसो हेर्दा. ओके ओके, एनिवे यो चाहिँ हामी यसलाई म अलिकति अरू कन्टिन्यू गर्छु. यसको फिचर र इन्स्टलेसनको बारेमा म एकछिन पछि फेरि कुरा गर्छु. जस्तो एक्स सल्भ एक्स क्युब इक्वल्स वान, यो इक्वेसनको एन्सर त त्यसै थाहा छ हामीलाई, होइन र. हेलो, थाहा छ सर. हजुर सर, कतिवटा एन्सर थाहा छ, दिनेश भन त. यसको एन्सर वान मात्रै हो र, तिनवटा के हुन्छन्,
प्लस वन प्लस वन माइनस वन माइनस वन साइन अंडर रूट थ्री बाय टू वन प्लस वन आई वन माइनस आई वन माइनस वन ओ इमेजिनरी हुन्छ एक्ज्याक्टली यसले इमेजिनरी आई पनि टक्क दिन्छ ल हेर्नुहोस् है त मैले केही गर्दिनँ अब सिफ्ट इन्टर सल्भ गरेर सिफ्ट इन्टर वन माइनस माइनस वान रेड टु दि पावर वान थर्ड माइनस वान रेड टु दि पावर टू थर्ड तिनटा एन्सर हेर्नुहोस् है अब तर यसको के हुन्छ भन्दा नि यसको त यसरी यसरी म चाहन्न अब म के चाहन्छु भन्दा कम्प्लेक्स चाहेँ भने कम्प्लेक्स एक्सपान्ड भन्ने यसो सिओएम गर्ने बित्तिकै आयो कम्प्लेक्स एक्सपान्ड देख्न सकिन्छ देखिन्छ दिनेश देखिन्छ होइन कम्प्लेक्स एक्सपान्ड गर्यो भने यसैले मलाई कम्प्लेक्स नम्बरमा दिन्छ दुइटैमा दियो ल हेर्नुहोस् त एउटा वान एउटा माइनस हाफ माइनस आई रुट थ्री बाई टू अर्को माइनस हाफ प्लस आई रुट थ्री बाई टू तिनटा एन्सर यो तिनटा एन्सरहरू यसरी आयो यी अथवा यसले असाध्यै फास्ट केही गर्नै पर्दैन भाइ सिफ्ट इन्टर थिच्ने मात्रै टाइम जति लायो हो यु विल गेट द एन्सर अब लङ सिमुलेसन आइसिङ मोडेल लङ टाइमलाई मैले सिमुलेसन गर्न दिएँ 100/100 अब 10,000 स्पिन राखेँ त्यसमा टाइम लाग्छ मेरो ल्यापटपमा नि डिपेन्ड गर्छ अभियसली अदरवाइज इट इज सो फास्ट जस्तो लाग्छ मलाई ओके मैले अल्जेब्राको सल्भ गर्ने कुराहरू देखाएँ अब म एकैछिन क्यालकुलसमा जान्छु मैले के गरेँ अरिथमेटिक गरेँ सुन्नुहोस् है मैले एकछिन अरिथमेटिक गरेँ अरिथमेटिक अनि नम्बरहरू निकाल्ने मल्टिप्लाई डिभिजन एन्ड सो अन गर्छ भन्ने कुरा बुझिहाल्यौँ मैले प्लस मात्रै गरेँ माइनस पनि सब गरिहाल्छ तपाईँहरू बुझिहाल्नुहुन्छ अनि मैले अल्जेब्रा गरेँ अब म डेरिभेटिभ गर्छु डेरिभेटिभलाई क्यापिटल डी लेख्नुहोस् ब्राकेट यही के भन्छ हाम्रो स्क्वायर ब्राकेट राख्नुहोस् जेको डेरिभेटिभ गर्ने हो त्यो लेख्नुहोस् एक्सको पावर सिक्स विथ रिस्पेक्ट टु एक्स चाहियो एक्सको पावर सिक्सको डेरिभेटिभ के को रिस्पेक्टमा गर्दा एक्सको रिस्पेक्टमा अनि कमा दिएर एक्स गर्नुहोस् कमा दिएर एक्स गरेपछि आइहाल्यो अनि सिफ्ट इन्टर गर्नुहोस् सिक्स एक्स रेड टु पावर फाइभ है एकदम फास्ट अब अरू कुरा यस्तै गरी आउँछ भने मैले इन्टिग्रेटको लागि इन्टिग्रेट नै हो आई मात्रै लेखेर पुग्दैन मसिनमा यस्ता सबैलाई सबै पनि देखाउँछु इन्टिग्रेट एक्स स्क्वायर कमा एक्स इन्टिग्रेट एक्स स्क्वायरको इन्टिग्रेसन गर्ने कमा दिएर एक्स विथ रिस्पेक्ट टु एक्स किन भन्दा डेरिभेटिभ यो इन्टिग्रेसन सबैलाई हाम्रो के गर्नुपर्छ भन्दा विथ रिस्पेक्ट टु चाहिन्छ कमा दिएर गर्छौँ यसको आधारमा आउँछ क्स इन्टिग्रेसन पनि ट्राई गर्न सक्नुहुन्छ तपाईँ आफूलाई गाह्रो लागेको इन्टिग्रेसनहरू ट्राई गर्ने हो नहुने इन्टिग्रेसन रहेछन् भनेदेखि यसले के गर्छ भन्दा नहुने इन्टिग्रेसन रहेछ भनेदेखि न्युमेरिकल दिनुपर्छ अदरवाइज चाहिँ सिम्बोलिकली नै यसरी क्यालकुलेसन गर्ने यो एउटा मेन टुल हो हामीहरूलाई म्याथमेटिक्समा अब म के गर्छु भन्दा डेफिनेट इन्टिग्रल गर्नु पर्यो भने इन्टिग्रेट एक्स स्क्वायर कमा यो के भन्छन् कर्ली ब्राकेट सुरु एक्स कमा वान कमा टू ब्राकेट र अनि स्क्वायर ब्राकेट क्लोज गरेँ मैले यसले के गर्यो भन्दाखेरि यहाँ एक्स स्क्वायरको इन्टिग्रेसन गर्छ विथ रिस्पेक्ट टु एक्स लिमिट वान टु टू कुरा बुझ्यो वान टु टू लिमिट ओके सिफ्ट इन्टर गर्नुहोस् 7/3 आन्सर रहेछ है सो यति फास्ट यसले एन्सर हुन्छ सबै कुरा म अर्को लेक्चरमा फेरि तपाईँहरूलाई त्यो लाइभ भएका एउटै लेक्चरमा नि धेरै कुरा क्लियर हुन्थ्यो यो अनि अलिकति हामी राखेर आउँछौँ हायर अर्डर डेरिभेटिभ्स कसरी गर्ने हायर अर्डर डेरिभेटिभ्स हाम्रो बसन्त अधिकारीले सोध्नु भएको छ हायर अर्डर डेरिभेटिभ्स कसरी गर्ने भेरी इन्ट्रेस्टिङ क्वेसन जस्तो क्यापिटल डी अफ फेरि क्यापिटल डी अफ एक्स रेड टु दि पावर सिक्स विथ रिस्पेक्ट टु एक्स गरेँ मैले पहिला यो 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 छोडिदिनुहोस् यो मात्रै गर्छ फेरि विथ रिस्पेक्ट टु एक्स गरेँ भने यसले दुईचोटि डेरिभेटिभ दियो एक्स रेड टु दि पावर सिक्सको डेरिभेटिभ विथ रिस्पेक्ट टु आई मिन टु टाइम्स डी टु एक्स रेड टु दि पावर सिक्स बाई डिएक्स स्क्वायर यसरी जति हायर अर्डर चाहियो त्यतिवटा यो क्यापिटल डी लेख्दै जाने हो अघि तपाईँको एकजना साथीले सोध्नु भएको थियो
ओके सो अब म अस्तिको गरेको कुरा देखाउँछु अनि यी सबै कुराहरू गर्नलाई के गर्न सकिन्छ के हुन्छ भन्ने कुरा अरू पनि इक्जाम्पलहरू दिन्छु कुनै पनि कुरा ग्राफ प्लट गर्नु पर्यो फर इक्जाम्पल तपाईँलाई प्लट गर्नु पर्यो यहाँ कसैले फेरि अर्को क्वेसन सोध्नुभयो ठिक छ म क्वेसन लिन्छु कमा पछि नि स्पेस होइन यो कविराज भट्टले सोध्नुभयो कमा पछि स्पेस छैन है कविजी प्लट प्लटले चाहिँ कुरी प्लट गर्छ एक्स स्क्वायर कमा दिनुहोस् एक्स एक्स एक्सिसमा एक्स राख्ने वाई एक्सिसमा एक्स स्क्वायर माइनस टू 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 यो रेन्ज मैले छुट्याइदिएँ भने सिफ्ट इन्टर गर्ने बित्तिकै प्लट आयो ग्राफ यति फटक से ग्राफ दियो तपाईँ यसको विचार गर्नुहोस् यु क्यान डु दिस थिङ्स एटलिस्ट इन मोबाइल त्यो चाहिँ मैले गरेको छु धेरै पहिले आजकल त गरेको छैन आजकल ल्यापटपमा मात्रै बढी म गर्छु अब तपाईँ यसो हेर्नुहोस् एक्स स्क्वायरको प्लट एक्स स्क्वायर मात्रै तपाईँलाई जुनसुकै फङ्सनको पनि प्लट आउँछ अब तपाईँले के गर्नु पऱ्यो भन्दा मैले अस्ति जे प्लट गरेको थिएँ टेन हाइपरबोलिक एक्स र टेन एक्स त्यसको प्लट गर्छु म अस्तिको फङ्सन के थियो भन्दा यही तपाईँहरूलाई देखाउँछु अस्तिकै कुराकानी लेक्चर कन्टिन्युटी भनेर बुझ्नुहोस् एउटा टेन हाइपरबोलिक अल्फा एक्स थियो अर्को चाहिँ एक्स थियो है एक्स इक्वल्स टेन हाइपरबोलिक समथिङ टिसी बाई टी एक्स थियो अनि टिसी बाई टी सानो हुँदा र ठुलो हुँदा के हुन्छ भन्ने कुराकानी थियो अब यही प्लट गरेर हेरौँ न त ल अस्तिकै मैले बनाएको ग्राफ बनाउँछु मेरो मेन इन्ट्रेस्ट एउटा त्यो हो प्लट दुईवटा प्लट गर्नु पर्यो भने यो के भन्छन् कर्ली ब्राकेट सुरु पहिले अनि टेन हाइपरबोलिक अफ कति लेखौँ भन्दा एउटा वानभन्दा सानो एउटा त्यही नै राख्ने हो एक्स गरेँ मैले टेन हाइपरबोलिक एक्स गर्दा अल्फाको भ्यालु वान भयो अर्को टेन हाइपरबोलिक अफ 0.5 टाइम्स एक्स अर्को चाहिँ टेन हाइपरबोलिक फाइभ टाइम्स सरी टेन हाइपरबोलिक फाइभ टाइम्स एक्स यति मैले प्लट गर्छु अनि सरी यो ब्राकेट यहाँ एक्सको रेन्जमा एक्स चाहिँ कहाँदेखि कहाँसम्म जान्छ एक्स चाहिँ पहिला जिरो टु फाइभसम्म जाउँ अहिलेलाई अनि रेन्ज चेन्ज गर सिफ्ट इन्टर गरिदिन्छु ल हेर्नु सबै प्लटहरू आयो सबै ग्राफहरू आयो यो ग्राफहरू अब तपाईँले यसमा मैले मार्क गरेर कलर दिएँ भनेको भएदेखि हुन्थ्यो मैले कलर अहिले दिइनँ वाई एक्सिस र एक्स एक्सिस यिनीहरू सबैबाट छ यो चाहिँ एक्सको ग्राफ हो यो ब्लू है यो चाहिँ वानको हो जसमा टी इक्वल सिरोमा यो चाहिँ अनि यो चाहिँ 0.5 एक्सवालाको हो यो 5 एक्सवालाको हो ग्रिन जस्तो भनौँ यसरी उत्तिखेरै यसले दिन्छ यो ग्राफ छुट्याउने अरे काम तपाईँ इजिली गर्न सक्नुहुन्छ विवेकजीले रिपिट गरिदिनुहोस् भन्नुभएको छ यसमा के छ भन्दा प्लट स्क्वायर ब्राकेट अनि मैले धेरै फङ्सनहरू छन् भने जस्तो एउटा मात्रै फङ्सन प्लट गर्नु छ भने यसमा एक्स स्क्वायर मात्रै प्लट गर्नु थियो कमा दिएर एक्सको रेन्ज बताइदिएपछि हुन्थ्यो यसले प्लट गर्छ त्यो रेन्जमा एक्स चाहिँ माइनस टू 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 लिएर अनि एक्स स्क्वायर प्लट गरेको भयो अब यसमा के हुन्छ भन्दा मैले प्लट एक्स टेन हाइपरबोलिक एक्स टेन हाइपरबोलिक 0.5 एक्स टेन हाइपरबोलिक 5 एक्स एक्स 0.25 यिनीहरू गरेँ यो सबै यति ठाँ किन बनाएको भन्दा मैले अस्ति यस्तै बनाएको थिएँ यस्तै छ अस्तिको हेर्नुहोस् त चारैवटा थियो यसरी चारवटामा यो के हो भन्दा एक्सको हो ब्लू चाहिँ एक्स चाहिँ बराबर भएर गयो अनि यो चाहिँ 0.5 एक्सवाला हो माथिको जुन काटिएर गयो 5 एक्सवाला सबभन्दा तल ग्रिन अर्को एक्सवाला हो यसरी यिनीहरू यो सोल्युसन आएको हाम्रो चाहिँ टिसीभन्दा टीमा यो कम उसमा सोल्युसन आएको चाहिँ यो जुन छ वानमा वान जस्तोमा काटिएको रहेछ यो 0.5 एक्सको यसलाई अलिकति अझै मैले 2.5 एक्स गरेँ भने अझै हुन्छ त्यहीँनिर 2.5 लेख्थ्यो नि चेन्ज भएर आइहाल्छ कि चेन्ज भएर आयो यसरी डिफ्रेन्ट ग्राफहरू प्लट गर्न सक्छौँ डिफ्रेन्ट ग्राफ पनि सक्छौँ मल्टिपल ग्राफहरू एउटैमा नि बनाउन सक्छौँ ग्राफ कपी गरेर अर्को फाइल एमएस वर्डमा जे पनि गर्न मिल्छ विवेक गेवालीले सोध्नु भएको रहेछ यो प्लट ग्राफ
गरेको ग्राफ कपी गरेर अर्को जेमा पनि लैजान मिल्छ तपाईँले यसमा एक्सिसहरू दिनुहोस् है तपाईँलाई केही बनाउनु गाह्रो पर्यो यहाँनिर एक्सेसमा जानुहोस् अनि अफ डायगनल व्हाइट कलर गर्ने लेबल्स गर्ने थिम इमेज साइज तपाईँले इमेज कस्तो बनाउने हो तिनीहरू सबै जस्तो लार्ज बनाउनु पर्यो भने यसरी आउँछ एन्ड सोअनको कुराहरू हुन्छन् तपाईँलाई यसलाई कपी पेस्ट वर्डमा ल्याटेक्समा जेमा पनि लैजान सकिन्छ लैजान नसक्ने बेला त्यसको कुनै कामै हुन्थेन नि मैले अघि नै तपाईँहरूले के भनिसकेँ भन्दा यस्तो टाइपको प्रोग्रामिङमा दिस इज द बेस्ट भनेपछि सिद्धियो है यसले गर्न सकिने कुरा कम्तीमा मलाई थाहा छैन भाइ सो त्यसकारण यसरी हामी डिफ्रेन्ट ग्राफहरू प्लट गर्न सक्छौँ त्यस्तै गरी यहाँनिर तपाईँलाई एकैचोटि प्लट गरेको अलिक बुझिएन भनेदेखि प्लट मैले दुईटा गर्छु एक्स र हाम्रो टेन हाइपरबोलिक एक्स मात्रै गरेँ ल एकचोटिमा टेन हाइपरबोलिक एक्स मात्रै गरेँ एकपटकमा एक्स चाहिँ यो माइनस भएर पनि केही फरक पर्दैन माइनस फाइभ टु फाइभ राखेँ मैले अनि प्लट गरेँ भने यो यस्तो आयो यी माइनस फाइभ टु फाइभ प्लट गर्दा यहाँनिर अझै कहाँनिर काट्यो कि के भयो कि बुझिएन त्यस्तो लाग्छ भने तपाईँलाई माइनस टू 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 गरिदिनुहोस् न माइनस टू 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 यो गर्न थालिसकेपछि ती घटिसक्यो हेर्नुहोस् त ती यो चेन्ज भइसक्यो थालिसक्छ ती यसरी सोल्युसन जिरोमा मात्रै भयो भन्ने कुराहरू यसरी देखियो हामीले अब यसैलाई तपाईँले जिरो पोइन्ट टू टाइम्स एक्स गर्नुभयो भने यसैलाई सोल्युसन यसरी गयो यी अनि यसैलाई टु एक्स गर्नुभयो भने सोल्युसन अनि आयो यी यस्तो चाहिँ सोल्युसन टु एक्स भर टेन टु एक्स जुन थियो टिबाई टिसी जुन आउँथ्यो हाम्रो सरी टिसी बाई टी हामी लोवर टेम्परेचरमा गयौँ टिसी बाई टीको भ्यालु टु भएपछि लोवर टेम्परेचरमा गएर यो टक्क यति यहाँनिर पनि आयो भन्ने कुरा है यसरी हामीले कुनै पनि फङ्सनलाई प्लट गर्न सक्छौँ कुनै पनि र मल्टिपल राख्न पनि सकिन्छ थ्री डी प्लट गर्ने निकै कम प्रोग्रामहरू छन् निकै कम छन् भने मैले म्याथमेटिकाले गर्छ म्याटल्याबले गर्छ विन्डो वेब युज गरेको तपाईँहरू हुनुहुन्छ भने ओरिजिनले गर्छ एक्ज्याक्टली यो दिपुको एउटा क्वेसन रहेछ डाटा अब नेचर थाहा छैन डाटाबाट कसरी प्लट गर्ने नाथ यो क्वेसनमा म आउँछु यसको एन्सरमा म आउँछु है डाटाबाट कसरी प्लट गर्ने ल्याबको त्यो कुरा म एकछिनमा छलफल गर्छु थ्री प्लट यसले सबै गर्छ र यसले ग्रुप प्लटले थ्री डी प्लट गर्छन् एक्चुअली हाम्रो ल्याटेक्समा युज हुने प्रोग्रामहरूमा म्याटल्याबले पनि गर्छ एक्सएम ग्रेस हामी युज गर्छौँ त्यसले त्यसको एउटा मात्रै डिफेक्ट भनेको अथवा डिसएडभान्टेज डिफेक्ट नहुनु डिसएडभान्टेज हुनु मलाई मैले थाहा पाएछ मलाई लाग्ने थ्री डी प्लट नगर्ने हो म्याथमेटिकली थ्री डी प्लट गर्छ अनि अब डाटा कसरी लिएर गर्ने भन्ने कुराहरू थियो डाटा लिएर कसरी गर्ने भन्दा तपाईँको डाटा लिएर गर्नु पर्यो भने फर इक्जाम्पल मैले यहाँ एक्सपेरिमेन्टलकै डाटा गर्ने कसरी भनेर यो एलसिआरकै डाटाहरू एउटा धेरै पहिले बनाएर राखेको तपाईँले के गर्नुहोस् भन्दा एफपी इक्वल्स लेखेँ मैले जो फङ्सन नाम डिफाइन गरेको टु हुँदाखेरि एक्स टू हुँदा वाइ जिरो पोइन्ट फाइभ सिक्स एक्स टू पोइन्ट फाइभ हुँदा वाइ चाहिँ जिरो पोइन्ट फोर वान एन्ड सो अन यसरी डाटा कलेक्सन यसो गर्छौँ अनि लास्टमा सेमी कोलन दिन्छौँ सिफ्टर गर्नुहोस् यो प्लट आइसक्यो यी भन्नुहोस् त के भयो यहाँनिर ओके सिफ्ट इन्टर गर्नुहोस् यो सिफ्ट इन्टर गर्नुहोस् यहाँ के गोलमाल भयो तर यो आउँछ पाउनुहोस् है या होइन होइन यहाँनिर यस्तो छ मैले अलिकति गरिनँ जिपी यो चाहिँ प्लट गर्ने भन्ने कमान्ड छुटेछ यहाँनिर सरी कन्ट्रोल भी सिफ्ट इन्टर गर्नुहोस् यो डाटा आयो यी त्यो राख्ने है यो एक्सपेरिमेन्टल हो यो कोस्ट भाइहरूले यहाँ जो आउनुहुन्छ उहाँहरूलाई एडमिट गर्दै जानुहोस् त प्लिज यहाँनिर के हुन्छ भन्दा पहिला चाहिँ एफपी इक्वल्स
फंक्शन के नाम को डाटा दिनुस् जे मन लाग्छ त्यो दिनुस् तपाईको आफ्नो नाम दिनुस् जे गरिन हुन्छ यहाँ इक्वल्स गरी डाटा कलेक्ट गर्ने यहाँ सम्म सेमी कोलन दिने मैले जीपी इक्वल्स लिस्ट लाइन प्लट भनेको लिस्ट गर लाइन प्लट लाइन ले जोड्दै जा भनेको प्लट एफपी कमा एक्सेज ओरिजिन बाट जा प्लट मेकर्स अटोमेटिक भनेको अटोमेटिक उले जति चाहिन्छ त्यो गर भनेको त्यो गर्नेबित्तिकै आयो यति सो यसरी हाम्रो एक्सपेरिमेन्टल डाटाहरू पनि प्लट गर्न सक्छौँ त्यो मात्रै होइन म एउटा थ्री डी प्लट देखाउँछु आज यी मध्येको तपाईँहरूलाई केही केही घरमा कसै कसैले प्र्याक्टिस गर्नुभयो भने एक दुईजनाले मात्रै प्र्याक्टिस गर्नुभयो भनेदेखि पनि निकै रमाइलो हुन्थ्यो त्यसपछि फेरि के प्रब्लम हुन्छ त्यो अनुसार म गर्थेँ प्लट थ्री डी हो कमान्डहरू केही होइन प्लट थ्री डी हो साइन अफ एक्स माइनस वाई एक्स रेन्ज फ्रम माइनस टू पाई टू पाई वाई रेन्जेस फ्रम माइनस टू पाई टू पाई जो तपाईँ प्लट गर्नुभयो थ्री डी प्लट हेर्नुहोस् यसलाई घुमाउने हेर्ने कस्तो रमाइलोसँग गर्न पाइन्छ भन्दा नि यो कुरा तपाईँले यसो यु जस्ट थिङ्क अबाउट इट तपाईँले हिट इक्वेसनहरू पढ्नुभयो होइन म्याथ फिजिक्समा त्यो हिट इक्वेसनहरू कसरी हिट डिफ्युज हुन्छ एउटा रड लिनुहोस् त्यो भनेको तपाईँले के सल्भ गरेको भन्दा एउटा आइरनको रड थियो उतापट्टि तताउनु भएको थियो तपाईँले हातमा समाउनु भयो कति बेर समाउनु सक्नुहुन्छ भनेर हिसाब गरे जहीँ पनि त हो नि त किन भन्दा उताको छेउमा पातेपछि कति छिटो यता आउँछ कति फास्ट आउँछ कति टाइम लाग्छ कतिको इन्टेन्सिटी हुन्छ एन्ड सो अन निकालेको तपाईँले त्यो निकाल्दाखेरि यस्तै गरी हिट इक्वेसनहरू हामीले हेर्न पायौँ भने कति रमाइलो हुन्छ होला यसो विचार गर्नुहोस् त यी सब हिट फ्लो भएका कुराहरू पनि यसबाट निकाल्न सकिन्छ म ती सबै कुराहरू डिस्कस गर्नै सक्छु मैले अहिलेसम्म यो दशैँको बिदामा यो गएको दशैँको बिदामा तपाईँहरूलाई सेयर गर्छु आइसिटीमा जाँदाखेरि मैले गरेको के भन्दा स्टार्ट मेकको अलमोस्ट अल एक्टिभिटी म्याथमेटिका है अनि ती सबै कुराहरू म पावर पोइन्ट यस्तोबाट पनि छलफल गर्छु बिस्तारै तपाईँहरूसँग टाइम हुँदाखेरि है र यसरी यसलाई ग्राफलाई प्लट मात्रै होइन कि भाइ घुमाउन सकिन्छ यसरी हिँडाउन सकिन्छ जसले गर्दा उल्टा पल्टा गरेर हेरेपछि हामीले यसको नेचरहरू यो टुडीमा म भएन के अरे थ्री डीको प्लटहरूमा यस्तो मजाले हेर्दाखेरि कता कसरी कुन डिरेक्सनमा कता बढी छ कम छ एन्ड सो अनको फिलिङ्सहरू लिन सक्छौँ जसले गर्दाखेरि हामीलाई के हुन्छ भन्दा कतिपय कुराहरू तपाईँले रियल एक्सपेरिमेन्ट गरे जस्तो हुन्छ रियल एक्सपेरिमेन्ट गरे जस्तो कुरा हुँदाखेरि हामीलाई अलिक बढी आनन्द आउँछ यी खालका कुराहरू पनि छन् यसमा है यो म्याथमेटिकामा त्यस्तै गरी मैले अरू पोइन्टहरू मात्रै प्लट गरेको भयो अरू तपाईँलाई चाहियो भने थुप्रै कुराहरू हामीहरू यहाँ डिस्कस गर्न सक्छौँ जस्तो प्याराबोलोइड गरौँ एउटा थ्री डीकै प्लट गर्दा मैले के गरेँ प्याराबोलोइड इक्वल्स प्लट थ्री डी एक्स स्क्वायर प्लस वाई स्क्वायर एक्स माइनस फाइभ फाइभ वाई माइनस फाइभ टु फाइभसम्म रेन्जमा यो प्लट गरेँ मैले मैले छुट्याएँ सो प्याराबोलोइड यो चाहिन्छ हामीलाई यो प्लेन पनि यो सो पनि म गर्छु प्लट लेभल डिफल्ट भ्यू भनेर ओके सिफ्ट इन्टर गरेँ यो प्याराबोलोइड आयो है केही गर्नु पर्दैन अब यो प्याराबोलोइड बनाउने हिँडाउने घुमाउने गर्दाखेरि अलिकति आफूलाई डिफ्रेन्ट टाइपको फिलिङ्सहरू पनि आउँछ यी चित्रहरू जुन छन् थ्री डी प्लट बनाएर हेर्न सक्यौँ भनेदेखि थुप्रै कुराहरू तपाईँले स्पेसली त्यो जुन स्पेसल फङ्सन्सहरू छन् तिनीहरूलाई थ्री डी प्लटहरू यसबाट बनाएर हेर्नु भने तपाईँको कन्सेप्ट अलिक फरक पर्छ जस्तो लाग्छ त्यस्तै गरी क्वान्टम मेकानिक्समा पनि जुन यो एमएलको भ्यालुहरू चेन्ज गरेर गर्छौँ तिनीहरूमा पनि तपाईँले यो कुराहरू थ्री डी प्लटहरू बनाएर हेर्नु भने कसरी जान्छ अनि त्यहाँ म्याथमेटिकल वेबसाइटमा गएर आफै पनि हेर्न सकिन्छ एन्ड सो अनका कुराहरू छन् तिनीहरू छन् यसमा र अब म एउटा कुरा के गर्छु भन्दा यहाँसँग अब फलो नै त म भन्दिनँ के क्वेशन छ भने डिस्ट्रिब्युसन फंक्शन र नम्बर अफ पार्टिकल्स वाला त्यो पनि एकछिन प्लट गर्दिन सर प्लट गर्ने गरिहाल्छु नि भाइ म प्लट के गर्नु पर्यो हामीले भन्दा वान पोइन्ट डिभाइडेड बाई वान प्लस इएक्सपी अफ एक्स गरेँ मैले ल अहिलेलाई ठिक छ है एक्स रेन्जेज फ्रम माइनस टेन टु
tn यो चाहिँ कुन डिस्ट्रिब्युसन हो यो कुन डिस्ट्रिब्युसन हो बसियन अ होइन यसमा यो एक्चुअली तपाईको उ हुन्छ 1 प्लस फर्मियन को 1 प्लस फर्मी डिस्ट्रिब्युसन हो यो फर्मी डिस्ट्रिब्युसन हो नि ए फर्मी डिस्ट्रिब्युसन यहाँ त फर्मी डिस्ट्रिब्युसन मैले सिक्किन्टर थिए त्यहाँ आयो यसैलाई बोझन कस्तो हुन्छ भनेर बनाउनु पर्यो भने माइनस राखिदिनुस् माइनस माइनस सी बोझनको यतातिर एक्चुअली हुँदैन माइनस एक्स माइनस भएर जाँदैन यहाँबाट यता जाँदैन यहीँनिरै गएर इन्फिनिटी जुन पुगेको छ हाम्रो यहाँ धेर्दाखेरिको यहाँ जुन तल स्केलमा पुगेर नदेखाएको यो इन्फिनिटीमा पुग्छ अनि त्यो बोसाइन्सटाइन कन्डेन्सेसन हुन्छ बोसाइन्स कन्डेन्सेसन नै यही हो अब यो नभइकन तपाईँले यी सबैलाई एउटैमा प्लट गर्छु भन्ने चाहनुभयो भने के गर्ने भनेको थिएँ मैले वान सरी वान वान पोइन्ट डिभाइडेड बाई वान प्लस इएक्सपी अफ एक्स अनि इएक्सपी अफ माइनस एक्स यो चाहिँ तपाईँको हो के भन्छन् हाम्रो ओके यो सबै कम्प्लिट भयो जस्तो लाग्छ मलाई यो ब्राकेटहरू मिल्यो कि मिलेन हेर्नुपर्छ मिल्यो जस्तो लाग्छ यसमा तिनटै आयो अब यहाँ त्यो ब्राकेट मिलाएर हुन्छ पाउनुहोस् है मैले के गरेँ यहाँनिर यो ब्राकेट मिस भयो अनि अरू चाहिँ ठिक भयो होला यहाँनिर वान माइनस दिस यहाँनिर यो हुनु पर्थ्यो अनि अरू चाहिँ अब यो चाहिँ यो परेन है भन्नुहोस् त यहाँनिर यो ब्राकेट कहाँ क्लोज भयो त्यहाँ यो ब्राकेट कहाँ क्लोज भयो त्यहाँ ठिक छ वान ओभर वान माइनस इन्टु टु इ टु द पावर एक्स यो मेरो बुझ्नु हो वान ओभर वान प्लस इ टु द पावर एक्स के हो मेरो अनि इको पावर माइनस एक्स हो बुझ्नु अनि एक्स माइनस टेन टु टेन अब ठिक छ जस्तो लाग्छ लिएर ओके यो चाहिँ तपाईँको के भन्छन् हाम्रो यो चाहिँ तपाईँको बोल्ज्म्यानको हो वानमा गएर काट्छ वाई एक्सिसलाई यो फर्मी यसलाई तपाईँले जिरो टु टेन गरिदिनु भयो भने अनि यहाँ त्यसरी जान्छ त्यो चाहिँ जिरो टु टेन गर्नुभयो भने यो चाहिँ नेगेटिभ जस्तो भएर जान्छ जिरोतिर नेगेटिभ भनेको त्यो हुन सक्दैन भनेको होइन यसलाई एक्चुअली जिरो पोइन्ट वान गर्नुभयो भने धेरै राम्ररी देखिन्छ एक्चुअली यसको चाहिँ ओके भोजन र उसको भयो अनि यस यसरी जुनसुकै पनि यसमा राख्ने हेर्ने प्लट गर्ने मैले के भने भन्दा नि यही गर्ने बानी गर्ने यी तिनटै फिगरहरू मैले बनाएको एउटैमा पाचिराको बुकमा पनि छ अरू जुनसुकै किताबमा पनि भेटिन्छ तिनै किताबबाट नसार्ने कि आफूले यो युज गरेर प्लट गर्ने बानी बसाल्नुभयो भने मलाई आफूलाई के लाग्छ भन्दा द्याट्स द बेस्ट वे टु लर्न सच थिङ्स अब केही यसमा अब यसो गरेर जसलाई मिलौँ तपाईँहरूले एक्चुअली मैले मोटिभेट गर्ने क्लास हो यो है तपाईँहरूले लिएर आउनुहोस् फेरि म क्लासहरू एउटा दुइटा लिन्छु यो अफलाइनमा पनि पछि डिपार्टमेन्ट खुलेपछि र यसमा अरू यसलाई गर्ने अलि सजिलो तरिका पनि छ मैले जे गर्ने डेरिभेटिभ इन्टिग्रेसन त्यसलाई गर्ने अलिक सजिलो तरिका पनि छ त्यो पनि म अलिकति एकछिन टाइम छ अझै 10-15 मिनट त्यो हेर्छु अनि केही क्वेसन्स छन् तत्काल भनेदेखि यसो केही छ भने कुराकानी गरौँ एकछिन अनि फेरि अगाडि बढ्छु म के छ केही क्वेसन्स छ सर यो कमान्डहरू छ नि जो त्यो चाहिँ हामीले म यसमा पाउँछौँ कि यस मगअप गर्नुपर्ने हो याद गर्नुपर्ने होइन म त्यसमा आएकै छैन तपाईँले सोध्नुभयो म अहिले नै भनिदिन्छु भाइ लास्टमा भन्ने गर्थेँ है मकअप गर्ने त म केही पनि भन्दै भन्दिनँ भाइ हेरौँ न फेरि डिस्ट्रिब्युसनको भन्नुभयो ओके म डिस्ट्रिब्युसनको फेरि प्लट गरेर देखाउँछु भाइ ल के फेरि हेर्ने प्लट मैले के गरेँ भन्दा नि वान पोइन्ट डिभाइडेड बाई इएक्सपी
भन्नुहोस् है यहाँनिर ब्राकेट सुरु गर्छु म इएक्सटी अफ एक्स प्लस वान पोइन्ट जो गरेँ मैले भन्ने यो के भयो भन्दा फर्मियन भयो फर्मियन मैले प्लट गर्छु माइनस टेन टु टेन सबै जान सक्छ यो यो भयो मेरो फर्मियन हेर्नुहोस् है यहाँ एकजनाले सोध्नु भएको छ रोशनजी जस्तो लाग्थ्यो लेखेर सोध्नु भएको थियो म यसैलाई के गर्छु भन्दा बोजोनको प्लट गर्नु पर्यो भने हेर्नुहोस् फर्मियनको म्याक्सिमम् भ्यालु नै वान हुने हो फर्मियन डिस्ट्रिब्युसनको म्याक्सिमम् भ्यालु वान हुन्छ यसको जति पनि हुनसक्छ सरी वान माइनस हो यसमा यसमा वान माइनस हो वान माइनस हो वान पोइन्ट गर्छु म नत्र भने त्यो डेसिमलहरू अलिक कहिले काहीँ गोल गोलमाल हुन्छ अनि जिरोबाट गएँ भने मेरो बोस आइन्स्टाइन देखिन्छ मजाले बोस आइन्स्टाइन होइन त्यसलाई माइनस प्लस यहाँनिर त्यो पऱ्यो माइनस प्लस सिफ्ट इन्टर गरेँ यसरी जान्छ पाउनुहोस् है वान आवर ब्राकेट छुट्यो जस्तो कहाँ छुट्यो र ब्राकेट ब्राकेट माइनस वान ठिक भन्नुभयो यहाँनिर हो यो होइन यो गर्नुहोस् त हो यो है यसको रेन्ज अझै चेन्ज गर्नु पर्यो भने यसले जिरो टु टेन भन्यो नि यो यता गएको के भएको छ भन्दा यो एक्चुअली यसरी नै गयो इन्फिनिटीतिर पुग्छ भाइ यो अब यसलाई वाई रेन्जलाई चेन्ज गर्न सक्नुहुन्छ तपाईँले एक्सलाई चेन्ज गर्न सक्नुहुन्छ एन्ड सो अन गर्न सक्नुहुन्छ यसलाई अब यस्तै गरी माइनस वान प्लस यो भयो यस्तै गरी एक्ज्याक्ट क्वेसन सोध्नुभयो एकजनाले सर टु जिबी ऱ्याम भएको मजाले चल्छ चल्छ म्याथमेटिकल चल्छ हिमालले सोध्नु भएको छ हिस्ट्रेसिस कर्भ हेरौँ न हिस्ट्रेसिस कर्भ पनि बनाउन सकिन्छ है म स्लोली बनाउँछु अहिले याद भएको छैन मलाई फर्मुलाहरू फर्मुलाहरू मैले लिएर बसिनँ फर्मुलाहरू दिनुहोस् म बनाउन सक्छु हेमन्त पटालले सोध्नु भएको छ सबै ग्राफहरू बनाउनु मिल्छ अनि यस्तै गरी यहाँनिर अर्को प्लट बोल्ट्जम्यान डिस्ट्रिब्युसन गर्दाखेरि इएक्सपी अफ एक्स एक्समा मात्रै प्लट गरेँ मैले माइनस टेन टु टेन गरेँ भने सिफ्ट इन्टर गरी अभियसली यसरी गयो यो इएक्सपी अफ एक्स यसलाई माइनस एक्स हुन्छ यो अनि यसरी जान्छ है माइनस एक्स हुन्छ यसरी जान्छ अनि यो वानमा जाँदाखेरि एक्स जिरो हुँदाखेरि वान हुन्छ यहाँ जसरी भयो नि बिहानेर त्यसरी जान्छ यो स्केल अलिक ठुलो भएर त्यहाँदेखि स्केल एन्ड सोन है यसले यसरी प्लट गर्ने कुराहरू पनि सबै नै मैले के भने भन्दा अल काइन्ड्स अफ प्लट्स गर्न सक्ने भन्ने सबै सिद्धिहाल्यो है यसले गर्न सक्ने केही छैन अघि एकजना कसैले सोध्नु भएको थियो सबै मकअप गर्ने भोग्ने हो कि कमान्डहरू भनेर तपाईँसँग ल्यापटप जोसँग छ र म्याथमेटिकल जोसँग छ त्यसले मैले भनेको अहिलेसम्मको सबै कुरा बिर्सिनुहोस् घर जानुहोस् के गर्नुहोस् भन्दा यहाँनिर हेल्प छ म्याथमेटिकल खोलेपछि एउटा क्वेसन सोधिहाल्नु भयो त्यसपछि म त्यसको एन्सर दिन्छु इन्फाइनाइट सिरिज एउटा गरेर इन्फाइनाइट सिरिजमा अहिले म पछि आउँछु भन्नुहोस् यो हेल्पमा वोल्फ्राम डकुमेन्टेसन जानुहोस् यहीँ यो आउँछ देख्यौँ यो अर्कै विन्डो वोल्फ्राम ल्याङ्ग्वेज एन्ड सिस्टम देख्यौँ अब जस्तो तपाईँले सब बिर्सिनु भयो मैले भनेको कुरा तर के याद हुनु पर्यो भन्दा प्लट त गरेको थियो भन्ने कुरा याद भयो भने प्लट मात्रै टाइप गर्नुहोस् अनि इन्टर गर्नुहोस् अब तपाईँलाई बेसिक प्लट के हुन्छ प्लटको कमान्ड के हुन्छ त्यसपछि प्लट यो अफलाइन हुन्छ है अफलाइन पनि हुन्छ प्लट अनि एक्स एक्स मिन एक्स म्याक्स यो ब्राकेट क्लोज प्लट अफ एफ इज द फङ्सन अफ एक्स फ्रम एक्स मिन टु एक्स म्याक्स भाइ यहाँभन्दा के क्लियर चाहियो भन्नु त यति तपाईँलाई देखाइदिन्छ फेरि है अन्त तपाईँको क्लियर भइहाल्यो भने जे पनि कुरा आउने भयो प्लट गर्न सक्यौँ सब भयो है भन्नाले मैले के भने मैले भनेको सबै कुरा बिर्सिनुहोस् तर के सम्झे हुँदैछ हेल्पमा जाने वर्ल्ड सबभन्दा माथि जे आउँछ त्यो क्लिक गर्ने अनि चाहिएको कुरा प्लट गर्ने
उदाहरणको लागि प्लट बिर्सिनु भयो, थ्री डी प्लट गर्नु पर्यो, थ्री डी प्लट प्लट थ्री डी र कमान्ड यहाँ आयो, त्यसरी आउँछ। सब ग्राफ इक्जाम्पल माथि एक्सप्लेन गरेर त्यसका इक्जाम्पल समेत हुन्छन् भाइ सबै यस्तै गरी है। तपाईँहरूलाई फर इक्जाम्पल न्युमेन फङ्सन चाहियो, न्युमेन फङ्सन भन्ने कुरा चाहियो, टाइप गर्नुहोस् हान्नुहोस् सर यहाँ यो डकुमेन्ट सेन्टरमा रहन्छ। यसको हार्मोनिक असिलेटर चाहियो, ल हार्मोनिक असिलेटर म डम नत्र म उता अर्कोबाट देखाउँछु, यसमा यसबाट आउँछ हार्मोनिक असिलेटर लगाए सबै कुराहरू। हेल्पमा जानुहोस्, त्यो डेमोन्स्ट्रेसन्स भनेर छ यहाँ, देखिन्छ डेमोन्स्ट्रेसन्स मैले हाइलाइट गरेको डेमोन्स्ट्रेसन्स क्लिक गर्नुहोस्। तपाईँ अब यसलाई चाहिँ तपाईँ अनलाइन हुनुपर्छ है, demonstrations.wolfram.com तपाईँ जानुहोस्, सेलेक्सन गर्दै गर्दै क्वान्ट मेकानिक्स जानुहोस्, यु क्यान सी अल द एनर्जी लेभल्स अफ हार्मोनिक असिलेटरमा। जस्तो यहाँ आइसिङ मोडल नै टाइप गर्नुहोस् न ल, अब आइसिङ मोडल टाइप गर्नुहोस्, आइसिङ मोडल टाइप गरेपछि टपिक टाइप गरेपछि यु क्यान रिच इन आइसिङ मोडल, कि आइसिङ मोडलको यसमा जानुभयो तपाईँ यो क्लिक गर्नुहोस्, यसमा जानुहुन्छ। अब त्यहाँ डिफ्रेन्ट कुराहरू प्लट गरेर त्यो मैले सबै कुरा एक्सप्लेनेन्स सिकाइसकेको छैन थ्योरीमा, त्यो गरिसकेको मान्छे हो भने यहाँ आएर हेर्दाखेरि कसरी प्याराबाट फेरो भयो भन्ने कुराहरू यहाँ क्लियरली देखाएको छन् यिनीहरूले इन्टेन्सिटीहरू युज गरेर। त्यो यसरी यो मात्रै होइन, मैले के भने तपाईँले हार्मोनिक असिलेटर, ल हार्मोनिक असिलेटर क्लासिकल क्वान्टम सब हेर्ने कम्पेयर गर्ने एन्ड सोन गर्नुहोस्, तपाईँले हार्मोनिक असिलेटरका इनर्जी डायग्रामहरू हेर्नुहोस्, यी डबल पोटेन्सियलदेखि एभ्रिथिङ यु क्यान सी इनमा सबैमा है। यस्तो थुप्रै पेजहरू छन् अझै, यो सबै के गरेको भन्दा मस्ट अफ द भोलन्टियर्स पिपल वेन दे लाइक इट, यो नलेज बढाउनलाई। जस्तो यही हार्मोनिक असिलेटर क्लियर गरेर हेर्नुभयो भने, अरू डिस्ट्रिब्युसन्सहरू हेर्नुभयो भने एन्ड सो अनको कुरा गर्न सक्नुहुन्छ तपाईँ र हेर्न सक्नुहुन्छ है। इनर्जी लेभलहरू कसरी जान्छ, के हुन्छ इनर्जी लेभल, तपाईँको क्वान्टाइज भनेको के हो इनर्जी लेभलमा चाहिँ। जस्तो हाइड्रोजन एटम तपाईँले लिनुभयो, हाइड्रोजन एटमको मोस्ट प्रोबेबिलिटी 0.53 एङ्स्ट्रममा हुन्छ, त्यो ग्राउन्ड स्टेट भयो, फर्स्ट एक्साइटेड स्टेट हुँदाखेरि त्यो इलेक्ट्रोन कति एङ्स्ट्रममा हिँड्छ त, यी खालका कुराहरू तपाईँले हिसाब गरेर निकाल्न सक्नुहुन्छ क्वान्टम मेकानिक्समा। एउटा अर्को यसमा भिजुअलाइज पनि गर्न सक्नुहुन्छ है। म आज यसमा केही थप्नलाई अर्को एउटा लेक्चर लिन्छु, नेक्स्ट टाइममा इधर स्टार्ट मेकको हुन्छ अथवा यसको हुन्छ, मेरो एउटा मात्रै हुन्छ पर विक, अथवा सरसँग भनेर दुईवटा राख्न सकिन्छ। एउटा अर्को कम्तीमा लिन्छु र यसलाई म क्लोज अप गर्छु, यसमा अझै डेमोन्स्ट्रेसन देखाउनु पर्ने कुराहरू केही छन् थुप्रै। त्योभन्दा अगाडि मैले एउटा लेक्चर लिएर लिएपछि तपाईँभन्दा अगाडिको सिनियरहरूले मैले यति गरेको हो लगभग यिनै फिचरहरू हुन् गरिसकेपछि उहाँहरूले गएपछिको कुराकानी भन्नुहोस् है। मैले यहाँ स्टुडेन्ट्स क्रिएसन जस्तो यो यो चाहिँ देखिन्छ केही देखिरहेको छ। अब तपाईँ इमेजिन गर्नुहोस् यो कहिले सिकाएछु भन्ने कुरा, तपाईँभन्दा 5-6 वर्ष अगाडिको लागि हो, जाडो महिनातिर थियो, त्यतिखेर ग्यास पाइँदैन थियो भाइ, यहाँ अभाव थियो पाइँदैन थियो नभनौँ, कुरा बुझ्नुभयो 2015 अनि यो ग्यास सिलिन्डर घरमा गएर हाम्रो पुष्पराज पौडेलले यो ग्यास सिलिन्डर प्लटै गरेर भोलिपल्ट लिएर आउनुभयो मलाई देखियो भन्नुभएको थियो त अघि। पढ्नुहोस् पढ्नुहोस् म अब यसो गर्छु, पहिला खोले अब सेयर गरेर देखिन्छ होला, स्टप सेयर गर्छु, पहिला स्टप सेयर गरेँ, अब म के गर्छु एकछिन है, यो खुल्ला छ, अब मैले ओके अब म सेयर स्क्रिन गर्छु, सेयर स्क्रिन गरेँ, अब ग्यास सिलिन्डर देख्यौँ ल हेर्नुहोस्। पुष्प पौडेलले मैले लगभग यति नै गरेपछि भोलिपल्ट आउँदा यी कमान्डहरू यति बनाएर हेरेर खोजेर लिएर यो आएर देखाउनु भयो भाइ, कति खुसी भयो होला, म विचार गर्नुहोस् त, यी डिड नट नो एनिथिङ अबाउट म्याथमेटिक्स बिफोर टेकिङ दिस लेक्चर,
दिस मिन्स मैले त्यतिखेर सिकाउँदाखेरिको तर 5-6 वर्ष अगाडिको कुराका थिए. यहाँ स्वभाव जहिले थियो त्यतिखेर उहाँलाई त्यही इन्ट्रेस्ट लाग्यो मैले यो बनाउनुहोस् पनि भनेको पनि केही होइन. यु आर सो मच इन्ट्रेस्टेड बनाउनु भयो है. अनि यसमा र अरू कुनै पनि त्यस्तै गरी हामीले चाहिँ मैले एउटा देखाएँ यस्तो सेयर गर्न मलाई थुप्रै कुराहरू छन् अरू. लास्ट इयरको हाम्रो अमितहरूले पनि बनाएको थिए एफसिसी बिसिसी एससीको स्ट्रक्चरहरू जसले गर्दाखेरि तपाईँले त्यो फिक्स्ड स्ट्रक्चर क्लियर भिजुअलाइज भएर देख्न सकिन्छ के. कुनै पनि कुरा भिजुअलाइज गर्नलाई यो एउटा बेस्ट टेक्निक हो. म डेमोन्स्ट्रेसन्सको कुराकानीहरू लगायत अरू एउटा लेक्चर अर्को लिन्छु. आज अरू केही क्वेसन्स छ भने भनौँ नत्र भने म आज जस्ट मोटिभेसनको लागि हो र आइसकेपछि पनि एउटा लेक्चर कुनै म मिल्यो भने लिन्छु. तपाईँहरूले केही क्वेसन्स छ भने सोधौँ नत्र आजको क्लोज गर्छु. देवराज के छ क्वेसन? केही क्वेसन्स? छैन फेरि यसमा क्वेसन आउनु अलिक गाह्रो भयो किन भन्दा तपाईँहरूले सँगसँगै गर्थ्यौँ हामीले. यो चाहिँ जस्तो पुष्पले पनि पहिलो दिन बसेर सबै प्लट कि कमान्डहरू सबै ल्यापटपमा सँगसँगै गरेको म